Hello students, welcome to Onboard Digital Classes. So आजको यो भिडियोमा चाहिँ हामीले SPSC Mains सँग रिलेटेड अझै एउटा टपिकको बारेमा डिस्कस गर्नेछौँ. द्याट टपिकको नाम चाहिँ के हो भन्दाखेरि इन्टरनेशनल रिलेसन्स. ओके, सो यु क्यान एक्सपेक्ट दिस टाइप अफ क्वेशन्स फ्रम इन्टरनेशनल रिलेसन्स इन योर एक्जाम पेपर. अलराइट, सो विदाउट वेस्टिङ मच टाइम लेट्स स्टार्ट. नम्बर 1 मा के भनेको छ भन्दाखेरि which international organization is primarily responsible for coordinating global trade policies. Alright, we have seen this is pretty much in news. Okay, this international organization जसको नाम चाहिँ World Trade Organization WTO. यो जहिले पनि न्यूजमा आउँछ. किन भन्दाखेरि हामी रिसेन्टली देखेको छौँ भारत र युनाइटेड स्टेट्स अफ अमेरिकाको ट्रेड डिल हुँदैछ, राइट? ट्रेड डिल हुनु सकेको छैन. दे आर नेगोसिएटिङ एट द हाईएस्ट लेभल. एट द सेम टाइम व्हाट दे आर डुइङ इज एकजनाले WTO मा जान्छ भने फर एक्जाम्पल रिसेन्टली हामीले देखेको छौँ भारत गयो इन द WTO अगेन्स्ट द ट्रेड पोलिसीज विथ रेस्पेक्ट टु एल्युमिनियम, जो चाहिँ कसले इम्पोज गरेको थियो भन्दाखेरि युनाइटेड स्टेट्स अफ अमेरिकाले भारतको विरुद्धमा इम्पोज गरेको थियो. ओके, भारत कहाँ गएको थियो? WTO मा गएको थियो. सिमिलरली भारतले के गर्यो भने अरू कन्ट्रिजहरू पनि जान्छन्. अलराइट, WTO इज भेरी भेरी इम्पोर्टेन्ट. यसको हेडक्वार्टर कहाँ छ? जेनेभा, स्विजरल्यान्ड. ओके, मुभिङ अहेड. Question number 2. The Colombo Security Conclave is a maritime security grouping initiated in 2011 by which countries? हेर्नुस्, प्रायः जस्तो इन्टरनेशनल रिलेसन्समा क्वेशन्सहरू you can expect from the current affairs. Current affairs को सेक्शन्सबाट क्वेशन्स आन्सर इन्टरनेशनल रिलेसन्समा पुरा बेसी सोध्छन्. अलराइट, सो दिस Colombo Security Conclave, by the way, Colombo is the capital of which country? It is the capital of Sri Lanka. Okay, so option मा श्रीलङ्का त हुनै पर्यो. यो pretty much in news 2025 मा न्यूजमा थियो. Okay, so यसको आन्सर हुन्छ इन्डिया, मालदिभ्स एन्ड श्रीलङ्का, अप्सन नम्बर सी. अलराइट, मुभिङ अहेड. Which theory of international relations emphasizes that international cooperation among nations is both possible and sustainable? You see, यो pure and pure theory based question हो. अलराइट, भले इन्टरनेशनल रिलेसन्समा तपाईँको क्वेशन्सहरू करेन्ट अफेयर्सबाट आउँछ, तर थ्योरी पनि यु क्यान एक्सपेक्ट सम क्वेशन्स फ्रम थ्योरी अल्सो. के यसको आन्सर हुन्छ लिबरल इन्स्टिट्युसनलिजम. ओके, यसको इक्जाम्पल म दिएर सम्झाउन चाहन्छु. यो भनेको के हो भनेर इन्टरनेशनल डिप्लोमेसीमा के भनिएको छ त भन्दाखेरि इभन इफ यु क्लोज अल द डोर्स, एउटा न एउटा विन्डो चाहिँ जहिले पनि कम्युनिकेट गर्नुको लागि, नेगोसिएट गर्नुको लागि ओपन राख्नुपर्छ भनेर भनिन्छ. ओके, यु सुड नेभर शट डाउन एभ्रिथिङ. जस्ट फर इक्जाम्पल हामीले रिसेन्टली देखेको छौँ कि भारत र अफगानिस्तान या त भारत र पाकिस्तानको रिलेसन राम्रो छैन, बट एट द सेम टाइम एट द हाइएस्ट लेभल हामीले कम्युनिकेसन जहिले पनि टु एन्ड फ्रो राखेका छौँ. ओके, सिमिलरली अफगानिस्तानसँग हेर्दाखेरि पनि अहिले अफगानिस्तानमा तालिबानको सरकार हो, विच इज नट भेरी गुड एज फार एज वुमेन आर कन्सर्न. होइन, वुमेन राइट्सको बारेमा त त्यहाँ एकदमै छँदै छैन राम्रो. बट एट द सेम टाइम भारतले इन्टरनेसनल डिप्लोमेसी यस्तो खालको मेन्टेन गरेको थियो इनफ्याक्ट त्यति बेला पनि अहिले पनि, भले वी हेभ नट रिकग्नाइज. ओके, वान थिङ रिमेम्बर द्याट भारतले अहिलेसम्म तालिबानको जुन चाहिँ सरकार छ त्यसलाई रिकग्नाइज गरेको छैन. अलराइट, बिकज द्याट इट्स नट अ लेजिटिमेट गभर्मेन्ट. कुनै पनि गभर्मेन्टलाई लेजिटिमेट हुनुको लागि डेमोक्रेसीले के चाहन्छ त भन्दाखेरि अरू जुन चाहिँ कन्ट्री छ त्यसलाई चाहिँ मान्छेले इलेक्ट गरेको होस्. तर अहिले जुन चाहिँ तालिबान सरकार छ त्यसलाई त इलेक्ट गरेको छैन, भारतले अफिसियली रिकग्नाइज पनि गरेको छैन. बट एट द सेम टाइम इन्टरनेसनल डिप्लोमेसीले के भन्छ त भन्दाखेरि भलै जसोसुकै सरकार होस्, तर हामीले त सस्टेन त गर्नु पऱ्यो नि त, रिलेसनसिप बिगार्नु भएन. सो नबिगार्नुको लागि चाहिँ के गरेछ, यो कन्सेप्ट फलो गर्छ लिबरल इन्स्टिट्युसनलिजम. अलराइट, एउटा न एउटा विन्डो अफ कम्युनिकेसन जहिले पनि ओपन राख्छन्. हो, त्यसैको कारणले अहिले के हुँदैछ त भन्दाखेरि दिस पर्टिकुलर कन्ट्री अफगानिस्तान, दे हेभ अफर्ड बाग्राम एयर स्पेस टु भारत एन्ड इट्स अ भेरी भेरी बिग डिल. ओके, इफ यु वान्ट मी टु मेक अ सेपरेट भिडियो रिगार्डिङ द्याट, or in fact you can watch, there are several videos in YouTube also available. जसमा चाहिँ बाग्राम एयरबेसलाई भारतले दिनु, it's such a huge thing, such a huge victory as far as Bharat is concerned. भले त्यो अफिसियल कन्फर्मेसन छैन, बट across the platforms you'll see. Okay, so you're very very important as far as international diplomacy is concerned. Next, which global event in 2025 highlighted the declining credibility and perceived bias of Western led international institutions? इसको एक्जाम के अरे अप्सन्स के देख्छ भन्दाखेरि G20 समिट इन अर्जेन्टिना, UNGA युनाइटेड नेसन्स जनरल एसेम्बली सेसन, नेटो समिट इन ब्रुसेल्स या ब्रिक्स समिट इन ब्राजिल. हामीले थाहा छ अहिलेसम्म सबभन्दा बकवास इन्स्टिट्युट को हो भन्दाखेरि UNGA युनाइटेड नेसन्स जनरल एसेम्बली. अलराइट, यसको केही काम छैन, यसको केही फङ्सनै छैन. द्याट इज द रिजन वाइ वी किप अन हियरिङ द अनरेबल फरेन मिनिस्टर डाक्टर जयशङ्कर सेइङ द्याट जति बेला UNGA को पर्मानेन्ट मेम्बरसिपको कुरा आउँछ त्यति बेला भारतको त्यसमा कुनै पनि प्रकारको भूमिका छैन. भारत इरेस्पेक्टिभ अफ बिइङ द वर्ल्ड्स 4th largest economy and the world's most populated country in the world,
तर पनि भारतको त्यहाँ ठाउँ छैन ओके इट्स वान अफ द मोस्ट अब्सोल्युट थिङ त्यसमा कुनै पनि प्रकारको काम छैन किन उनीहरूको काम चाहिँ के थियो भन्दाखेरि कुनै पनि प्रकारको युद्धहरू हुँदैछ भने रोक्ने इट्स नट बिन एबल टु डु द्याट ओके रसिया युक्रेनको युद्ध भइरहेको छ अहिलेसम्म रोकेको छैन ओके सो आई थिङ्क द अनरेबल प्राइम मिनिस्टर हेभ स्टप गोइङ इन दिस पर्टिकुलर सेसन सिन्स लास्ट 5 years alright so it's an absolute organization that is the reason यसको अल्टरनेट के बनाउँदैछ त भारतले भारतको इनिसिएटिभमा भन्दाखेरि द भोइस अफ द ग्लोबल साउथ हामीले सुनेको छौँ द भोइस अफ द ग्लोबल साउथ या त G20 मा भारतले पुरा बेसी फोकस गर्दछ alright so anyway next question the Equator Prize in 2025 was awarded to initiatives led by major corporations, indigenous people and local communities, military alliances, international NGOs exclusively. यसको आन्सर हुन्छ अप्सन नम्बर बी ओके indigenous people लाई दिएको छ लोकल कम्युनिटीज लाई फर्स्ट दे सस्टेनेबल डेभलपमेन्ट अलराइट नेक्स्ट द अपरेसन मिडनाइट ह्यामर भेरी इम्पोर्टेन्ट ओके बहुतै इम्पोर्टेन्ट छ मिडनाइट ह्यामर यो कसले गरेको थियो भन्दाखेरि युनाइटेड स्टेट्स अफ अमेरिकाले एट्याक गरेको थियो न्युक्लियर फेसिलिटिज इरानमा ओके 2025 मा गरेको थियो यसको नाम के थियो अपरेसन मिडनाइट ह्यामर US strikes on Iran's nuclear facilities alright moving ahead the axis of evil in 2002 as per US policy include which countries कुन चाहिँ कन्ट्रीलाई एक्सेस अफ इभिल भनेर भनेको छ 2002 मा प्राय जस्तो यो कन्ट्रीमा एज पर युनाइटेड स्टेट्स यो कन्ट्रीमा व्हाट डु दे बिलिभ इज दैट दे पोजेस द न्युक्लियर फेसिलिटिज या त यस्तो खालको उनीहरुकोमा इन्स्ट्रुमेन्ट्सहरु छ जसै मास डिस्ट्रक्सन हुन सक्छ ओके बेसिकली एटम बम्स को कुरा हुँदैछ यस्तो ओके एनीवे यसको आन्सर हुन्छ इरान इराक नर्थ कोरिया इरेस्पेक्टिभ अफ देम ह्याभिङ त्यो हुन्छ नि उनीहरुकोमा छ अलरेडी तर भए पनि उनीहरुले अरूलाई स्याङ्सन्स गराउनु छ ओके सो यु क्यान सी द डुप्लिसिटी एन्ड हिपोक्रेसी अफ युनाइटेड स्टेट्स अलराइट आफ्नोमा हुनु ठिक छ अर्काकोमा चाहिँ हुनु हुँदैन सो दैट इज अल्सो द रिजन यो पाली जुन चाहिँ इरानले न्युक्लियर फेसिलिटीमा न्युक्लियर टेस्ट गर्न आँटेको थियो त्यो अपरेसन लन्च गरेको थियो अलराइट भारतमा पनि स्माइलिङ बुद्ध भारतमा के भयो स्माइलिङ बुद्ध गर्दाखेरि कति हामीले देखेको छौँ कतिवटा मुभिजहरु पनि आइसकेको छ आइ एम फर्गेटिङ द मुभिज नेम राइट नाउ बट आइसकेको छ विथ रेस्पेक्ट टु स्माइलिङ बुद्ध जोन एब्राहम प्लेड अ रोल इन दैट मुभी आई बिलिभ राइट सो आई एम फर्गेटिङ द नेम सो यु क्यान सी स्पाइले आएछ कि स्पाइले के गरेको छ okay anyway 2025 ma the major global summit focusing on climate sustainable development and energy is the okay COP30 in Brazil okay के को बारेमा climate sustainable development and energy यो पाले conference of parties number 30 कहाँ भन्छ ब्राजिल मा okay remember that very important extremely important okay next moving ahead which regional organization includes India Pakistan China and Russia okay ASEAN मा हाम्रोमा आसियानमा इन्डिया पनि छैन पाकिस्तान कोही छैन हैन इन्डिया पाकिस्तान चाइना रसिया छैन एससीओ मा इन्डिया पाकिस्तान चाइना रसिया सबै छ ओके अप्सन नम्बर बी हुन्छ यसको आन्सर बट स्टिल गल्फ कोअपरेसन काउन्सिल मा जीसीसी मा प्राय जस्तो वेस्ट एशियन नेशन्सहरु छ प्राय जस्तो हामीले भन्दाखेरि कसरी भन्छौं मिडल इस्ट भन्छौं तर हामीले एज अ भारतीयले भन्दाखेरि त्यसलाई कसरी भन्नुपर्छ भन्दाखेरि मिडल इस्ट हैन मिडल इस्ट त वेस्टर्नले भन्दाखेरि मिडल इस्ट हो बिकज जियोग्राफिकल लोकेसन त्यसरी भनिन्छ हैन भारतले भन्दाखेरि कसरी भन्नुपर्छ भारतको कहाँपट्टि छ वेस्टपट्टि छ सो वेस्टर्न पार्ट अफ एसिया भन्नुपर्छ ओके सो एनीवे वेस्ट एशियन नेशन्सहरु छ जीसीसी सार्कमा को छैन सार्कमा हाम्रो रसिया र चाइना छैन सो सबै हुने कन्ट्रीजहरु के हो सबै हुने अर्गनाइजेसन इनफ्याक्ट के हो भन्दाखेरि एससीओ को हेडक्वार्टर कहाँ छ प्लिज मेन्सन डाउन इन द कमेन्ट बक्स ओके India Mauritius cooperation in 2025 include okay construction of new parliament building is the correct answer okay construction of new parliament building okay अब अझै एउटा तपाईलाई होमवर्क भन्दा पनि म भनिदिहाल्छु कि जुन चाहिँ पार्लिमेन्ट बिल्डिङ भारतले नै गर्दैछ कुन चाहिँ कन्ट्रीको मा भन्दाखेरि जुन चाहिँ कन्ट्री हामीले अलरेडी डिस्कस गर्यौं अफगानिस्तानको जुन चाहिँ पार्लिमेन्ट छ त्यो पार्लिमेन्ट पनि भारतले बनाएको अब त्यो पार्लिमेन्टको नाम के हो त्यो कमेन्ट गर्नु होला ओके नाउ नेक्स्ट The Harare Declaration adopted at the Climate and the Health Conference in 2024 primarily concerns what? Marine biodiversity conservation, climate adaptation and health initiatives, okay? Renewable energy investments, international trade agreements. Climate adaptation and health initiatives, okay? Option number B is the correct answer of this question. Okay, moving ahead, the BRICS countries in 2025 advocated for maintaining the global dollar-based financial system. And it's go against जाँदैछ ओके जुन चाहिँ ग्लोबलको के रे डलरको हेजेमनी छ त्यसलाई चाहिँ काउन्टर गर्नको लागि ब्रिक्स समिट खरा गरेको ब्रिक्स इनफ्याक्ट ब्रिक्स खरा गरेको त्यही कारणले ओके सो एनीवे अ न्यू इन्टरनेशनल रिजर्भ करेन्सी एन्ड अल्टरनेट गभर्नमेन्ट इन्स्टिट्युसन ओके इम्पोर्टेन्ट केभिएट के हो भन्दाखेरि भारत जस्तो कन्ट्री ओके इज नट रियली इन फेभर अफ द न्यू इन्टरनेशनल रिजर्भ करेन्सी हैन व्हाट आर वी फोकसिङ दो वी आर च्यालेन्जिङ द हेजेमनी अफ
dollar in our own way. How are we doing that? कसरी गर्दैछौं हामी त्यो भन्दाखेरि by increasing trade in local currencies. जस्तै रुपी रुबेल ट्रेड भइरहेको छ इन्डिया र रसियाको बीचमा. भारतको करेन्सीको कुन चाहिँ हो? रुपी हो. रसियाको करेन्सीको नाम के हो? रुबेल हो. ओके, सो instead of using dollar we are promoting rupee ruble instead of going एउटा डिफरेंट मेकानिजम या त एउटा डिफरेंट रिजर्भ करेन्सी. बट कन्सेन्सस बिल्डिङमा चाहिँ के छ त भन्दाखेरि भारत being a part of what? BRICS countries. भारत पनि के भन्दैछ भन्दाखेरि we are also aligned to other countries when it comes to declining when it comes to challenging the currency called dollar. All right, so यसको आन्सर हुन्छ अप्सन नम्बर बी, a new international reserve currency and alternative government institutions. Okay, alternate government institutions against के हो भन्दाखेरि अघि हामीले जुन चाहिँ डिस्कस गरेको थियौं युनाइटेड नेशन्स जनरल एसेम्बली. ओके, युएनजीए जस्तो एसेम्बलीको कुनै पनि अस्तित्वै छैन अहिलेको युगमा. ओके, एनीवे, which of the following is not a member of Indian Ocean Rim Association? Very very important association. India is a part of IORA. Mauritius definitely. Australia पनि हो. All right, Canada is not a part of IORA. South Africa is also a part of IORA. Remember, okay? Next, the main aim of Shanghai Cooperation Organization SCO को main aim के हो भनेर सोध्दैछ. Economic development in Southeast Asia, हैन? Southeast Asia को लागि economic development हैन. Regional security, yes. Option number B seems to be correct. And cooperation in Eurasia. Eurasia भनेको किन? Because Russia is a part of Europe as well as Asia. त्यही भएर Eurasia भनेको, okay? Promoting digital trade in Africa, हैन? Maritime cooperation. यसको आन्सर हुन्छ option number B. Okay? Next question and the last question for today. In 2025, India's main regional strategic alliances included what? Okay, India is the only country that is in both SCO, Shanghai Cooperation Organization, as well as Quad. Okay, Quad. Quad मा कुन countries आउँछ? हाम्रो Australia, India, Japan अनि भारत. Okay, so Quad को very very important. त्यो पनि कस्तो खालको हो भन्दाखेरि regional strategic alliances, SCO as well as Quad. All right, so with this we have come to the end of this session. If you want the part 2 of this video, please go ahead and comment, and I'll meet you in the next class. Thank you all very much for attending this video. Thank you.